नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। चुनावी तालमेल गर्ने केन्द्रीय निर्णयलाई तल्लो तहका नेताले लत्याए। 1/3 पालिकाहरूमा पनि चुनावी तालमेल सफल भएन। देशभर निर्वाचन आचार संहिता उल्लङ्घनको क्रम बढ्दो। आचार संहिताका सबै बुँदा पालना नगरे उम्मेद्वारलाई कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी। मानव अधिकार उल्लङ्घनकर्तालाई सरकारले प्रहरी महानिरीक्षक नियुक्त गरेको मानव अधिकार आयोगको आरोप। राज्य सत्ताको दुरुपयोग गरेको ठहर। रुसले युक्रेनको 2वटा पूर्वीय क्षेत्र हडप्ने योजना बनाइरहेको अमेरिकी दाबी। झुटो जनमत संग्रह आफूहरूलाई मान्य नहुने माइकल कार्पेन्टरको भनाई। र पाहुना टोली जिम्बाब्वे ए विरुद्धको तेस्रो तथा अन्तिम T20 नेपालको जित। जिम्बाब्वे 8 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दलले सबै स्थानीय तहमा गठबन्धन गर्ने सहमति गरे पनि तल्लो तहका नेताले भने केन्द्रको निर्णयलाई लत्याएका छन्। तल्लो तहका नेताले केन्द्रको निर्णयलाई लत्याउँदै स्थानीय आवश्यकता र औचित्यका आधारमा विभिन्न दलसँग चुनावी तालमेल गरेका छन्। सबै स्थानीय पालिकामा चुनावी तालमेल गर्ने सहमति गरे पनि सत्ता सारथी दलको प्रयास 20% मात्रै सफल भएको छ। अमृत ढकालको रिपोर्ट। सत्तारूढ दलले यही वैशाख 30 तहको निर्वाचनमा सबै स्थानीय तहमा गठबन्धन गर्ने सहमति गरे पनि तल्लो तहका नेता कार्यकर्ताले भने केन्द्रको निर्णयलाई लत्याएका छन्। 5 दलीय गठबन्धनले देशभर चुनावी तालमेल गर्ने सहमति गरे पनि 209 पालिकामा मात्रै गठबन्धनको प्रयास सफल भएको छ। सबै स्थानीय तहमा गठबन्धन गर्ने निर्णय गरेका दलहरूले 28% पालिकामा मात्रै गठबन्धन जोगाउन सफल भएका छन्। सत्ताधारी दलले 1/3 पालिकामा पनि गठबन्धन कायम गर्न नसक्नु दुःखद भएको गठबन्धनका नेताहरूको भनाइ छ। गठबन्धनमा आबद्ध दलहरूले सबै दलहरूलाई चाहिँ समन्यायिक दृष्टिकोणहरूबाट चाहिँ जसरी चाहिँ व्यवहार गर्नुपर्ने हो त्यस्तो व्यवहार भएन कि भन्ने कहीँ कतै यसको चाहिँ इतिहासमा यो विश्लेषण गर्ने दिन, यसको समीक्षा गर्ने दिन आउला। सत्तारूढ दलले गठबन्धन गरेका 209 पालिका मध्ये कांग्रेसले 134, माओवादी केन्द्रले 49, एकीकृत समाजवादीले 18, जनता समाजवादीले 4 र राष्ट्रिय जनमोर्चाले 4 पालिकाको प्रमुख र अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। प्रदेश 1 का 137 पालिका मध्ये 53 वटा पालिकामा सत्तारूढ गठबन्धनले गठबन्धन गरेका छन्। मध्य प्रदेशका 136 पालिका मध्ये 4 वटा पालिकामा मात्रै सत्तारूढ दलको प्रयास सफल भएको छ। यस्तै बागमती प्रदेशका 119 पालिका मध्ये 37 पालिकामा गठबन्धनले संयुक्त उम्मेदवार उठाएका छन्। गण्डकी प्रदेशका 85 पालिका मध्ये 37 पालिकामा सत्तारूढ दलले गठबन्धन कायम राख्न सफल भएका छन्। लुम्बिनी प्रदेशका 109 पालिका मध्ये 28 पालिकामा मात्रै गठबन्धनले साझा उम्मेदवार उठाएका छन्। कर्णाली प्रदेशका 79 पालिका मध्ये 20 वटा पालिकामा मात्रै गठबन्धनले संयुक्त उम्मेदवार उठाएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशका 88 पालिका मध्ये 27 पालिकामा गठबन्धनले संयुक्त उम्मेदवार उठाएको छ। सत्तारूढ दलले कानुनी रूपमा नसके पनि अझै राजनीतिक रूपमा सबै स्थानीय पालिकामा गठबन्धन कायम राख्ने अन्तिम प्रयास जारी राखेको छ। रोल्पामा र ददेलधुरामा हुन सकेन, तैपनि आंशिक भएको छ। दुवै जिल्लामा माओवादी र समाजवादी मिलेको छ। अरू फ्रेन्डली कम्पिटिसन गर्दैछौँ। रोल्पाको हकमा कांग्रेस एमाले विप्लव समूहको भएको छ। त्यसो गर्दा कांग्रेस र एमाले बीचको चाहिँ अप्राकृतिक भयो। 5 दलीय गठबन्धन बाहिर नगर्ने भन्ने थियो। त्यसैले त्यो ठाउँको कांग्रेस पार्टीले फिर्ता लिन्छ एमालेसँगको गठबन्धन। कुनै ठाउँमा हामीले गरेका छौँ या अरू कोही पार्टीले एमालेसँग गठबन्धन गरेको रहेछ भने त्यसलाई पनि फिर्ता लिएर स्वतन्त्र रूपले अब आफै
मैत्रीपूर्ण प्रतिस्पर्धा गर्छ। त्यसो त गठबन्धनका शीर्ष नेता बागी र स्वतन्त्र उम्मेद्वारलाई फकाउन काठमाडौँ बाहिर जाने तयारीमा छन्। बागी उम्मेद्वारको सबैभन्दा पेचिलो बनेको भरतपुर महानगरपालिकामा जगन्नाथ पौडेललाई फकाउन प्रधानमन्त्री शेरबहादुर देउवा आफै चितवन गएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा जस्तै गठबन्धनका अन्य शीर्ष नेताहरू पनि गठबन्धन कायम नभएका ठाउँमा बागी उम्मेद्वार फकाउन सम्बन्धित पालिकामा जाने कार्यतालिका सार्वजनिक गरेका छन्। अन्तिम समयसम्म पनि गठबन्धनभन्दा बाहिर गएर पार्टीको निर्णय नमान्ने उम्मेद्वारलाई कारबाही गर्ने केन्द्रका नेताहरूले चेतावनी दिएका छन्। धेरै अरू ठाउँमा हाम्रै गठबन्धन दलका साथीहरूले अन्यसँग गठबन्धन गरेको अवस्था पनि छ। नेतृत्व तहबाट उहाँहरूलाई त्यो नगर्न र त्यो समर्थन फिर्ता लिन अनुरोध भइरहेको छ। त्यो अवस्थामा त पार्टीको आफ्नो पार्टीले गर्नुपर्ने अनुशासन को कारबाही सम्बन्धित दलहरूले गर्नुपर्छ। 5 दलीय सत्ता गठबन्धनलाई कायम राखेर सत्तारूढ दलले राष्ट्रिय सभाको जस्तो नतिजा निकाल्ने सोच बनाएको भए पनि अधिकांश ठाउँमा विरोध भइरहँदा मतदाताले कसरी मतदान गर्छन् त्यसका आधारमै निर्वाचन परिणाम आउने देखिन्छ। स्थानीय नेता कार्यकर्ताले केन्द्रको निर्णय नमान्दा त्यसले चुनावी मत परिणामलाई समेत असर गर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। निर्वाचन आयोगले आचार संहिताका सबै बुँदा पालना नगरे उम्मेद्वारलाई कारबाही गर्ने चेतावनी दिएको छ। अहिले राजनैतिक दलका उम्मेद्वारहरूले आचार संहिता भन्दा बाहिर गएर चुनावी प्रचार प्रसार गरेको भन्दै यसो नगर्न आयोगले सचेत गराएको छ। अमृत ढकालको रिपोर्ट। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले आचार संहिताका सबै बुँदा पालना गर्न भन्दै सबैलाई सचेत गराएको छ। आयोगले आचार संहिताका सबै बुँदा पालना नगरे उम्मेद्वारलाई कारबाही गर्ने चेतावनी पनि दिएको छ। अहिले विभिन्न दलका उम्मेद्वारहरूले आचार संहिता भन्दा बाहिर गएर चुनावी प्रचार प्रसार गरेको भन्दै यसो नगर्न सचेत गराएको हो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन मनी र मसलले प्रभावित हुने हो कि भन्ने डर आफूले लागेको टिप्पणी गरेका छन्। कष्ट सहनु परे पनि सहौं, अब जम्मा 10 दिन बाँकी छ। यो 10 दिन निर्वाचन आचार संहिताका सबै बुँदाहरूलाई पालना गरेर यो मुलुकमा हाम्रा सबै निर्वाचनहरूलाई हामी व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्छौँ। हामीले बनाएका नियमहरू बडा राम्रा छन्, व्यावहारिक छन्, उपयोगी छन् र यसले निर्वाचनको स्वच्छता र निष्पक्षतालाई साँच्चै नै सकारात्मक प्रभाव पार्दछ र निर्वाचनको एउटा सिद्धान्त सबैले समान मैदान पाउनुपर्छ निर्वाचनमा भन्ने मान्यतालाई स्थापित गर्दछ। उम्मेदवार कोही ठुलो र सानो हुँदैन, उसको विचार ठुलो हुन सक्छ। यस्तै आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको समाचार भन्ने तर दृश्य चाहिँ त्यस विपरीत आउने काम भए तो खतरनाक हुने भन्दै यस्तो अवस्था आउन नदिन पनि सञ्चार माध्यमहरूको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रमुख आयुक्त थपलियाले निर्वाचन आचार संहिताको पूर्ण पालना गरेर मात्रै निर्वाचनलाई स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्न सकिने बताएका छन्। यो निर्वाचन आयोगको अहिले नेतृत्व गरिरहेको सन्दर्भमा सबैले, राजनीतिक दलले, उम्मेदवारले, नागरिक समाजका प्रतिनिधिले, वकिल, व्यवसायी, निर्माण व्यवसायी, निजी क्षेत्रका व्यक्तित्वहरू, आम सञ्चार जगत सबैले राम्रो छ, मान्नुपर्छ, मान्छौँ भनेको दस्तावेज कार्यान्वयन हुँदैन भने यो मुलुकमा कार्यान्वयन हुन्छ चाहिँ के? मनोनयन दर्ता अघि गृहमन्त्री बालकृष्ण खाँडले आचार संहिता बाहिर गएर राजनीतिक सक्रियता बढाएको भन्दै आयोगले गृहमन्त्री खाँडको ध्यानाकर्षण गराएको थियो। यस्तै आयोगले रूपन्देही तिलोत्तमाका मेयर वासुदेव घिमिरेले पनि आचार संहिता पालना नगरेको भन्दै सचेत गराएको थियो। आयोगले हालसम्म आचार संहिता विरुद्ध प्रचार प्रसारमा सहभागी हुने व्यक्तिलाई कारबाही गरिसकेको जनाएको छ। आचार संहिता सबैको लागि समान हो, सबैले पालना गर्नुपर्छ भन्ने तरिकाले आयोगले चाहिँ कार्यान्वयनमा जोड दिएको छ, जसअनुसार हालसम्म 27-28 भन्दा बढी व्यक्ति संस्था पदाधिकारीलाई सचेत पार्ने, स्पष्टीकरण सोधे, पुनः स्पष्ट पार्न चाहिँ लेख्ने जस्ता कार्यहरू अहिले गरेको छ। निर्वाचन आचार संहिता विपरीत प्रधानमन्त्री शेरबहादुर देउवा भरतपुर महानगरपालिकाको चुनावी आमसभामा सहभागी हुने र उम्मेद्वारलाई दबाब दिने उद्देश्यले चितवन आइरहेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। अधिवक्ता सुनिता अधिकारीले निर्वाचन अधिकृत समक्ष देउवामाथि कारबाहीको माग गर्दै उजुरी दिएकी छिन्। सगरमाथा टेलिभिजनका लागि प्रिन्स मिश्रको सहयोग र क्यामेरामा सम्पूर्ण लम्सालको साथमा अमृत ढकाल, काठमाडौँ।
यति बेला देशैभर स्थानीय तहको निर्वाचनको माहौल छ। उम्मेदवारहरू प्रचार प्रसारमा व्यस्त छन्। तर सर्लाहीमा विभिन्न राजनैतिक दलका उम्मेदवारहरूको चुनावी प्रचार अभियान आचार संहिता विपरीत देखिएको छ। सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका सर्लाहीका राजनैतिक दलहरूले निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। निर्वाचन आयोग लगायत विभिन्न संघ संस्थाहरूले निर्वाचन आचार संहिता उल्लङ्घन भए नभएको अनुगमन गर्ने क्रममा सर्लाहीका सबै राजनैतिक दलहरू र तिनका उम्मेदवारले निर्वाचन आचार संहिता पालना नगरेको पाइएको हो। स्थानीय तहहरूमा जुन निर्वाचन आचार संहिताले तोकेको मापदण्ड भन्दा चाहिँ अलिकता फरक साइजका आकारका सङ्ख्याका चाहिँ यो फ्लेक्स प्रिन्ट लगायत ब्यानरहरू चाहिँ प्रयोगमा आएको भन्ने उजुरी लिखित मौखिक लिखित त त्यस्तो प्राप्त भएको छैन। मौखिक उजुरीहरू र गुनासाहरू प्राप्त भए पश्चात हामीहरूले हिजो पनि राजनीतिक दलहरूसँग जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय बैठक सञ्चालन गरेका थियौँ र आज पनि हामीले चाहिँ हाम्रो सबै निर्वाचन अधिकृत जिल्लाका सबै 20वटै पालिकाका निर्वाचन अधिकृत मुख्य निर्वाचन अधिकृत सुरक्षाहरू सुरक्षा निकाय सहित चाहिँ हामीले राजनीतिक दलहरू विशेषतः मलङ्गवा यस नगरपालिकामा चाहिँ उम्मेदवारी दिएका राजनीतिक दलहरू मुख्य राजनीतिक दलहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गराएका छ। आचार संहितालाई कडाइका साथ मलङ्गवा नगरपालिकाबाट स्टार्ट गरेर यहाँबाट सुरुवात गरेर देशको जिल्लाको सबै स्थानीय तहमा चाहिँ विस्तार गरिन्छ। सर्लाहीका सबै राजनैतिक दलहरू र उसका उम्मेदवारहरूले निर्वाचन आचार संहिता विपरीत चुनाव चिन्ह भएका झण्डा ब्यानर र उम्मेदवारहरूको फोटो अङ्कित फ्लेक्स ब्यानर लगायत निर्वाचन प्रचार प्रसार सामग्रीको खुलेर प्रयोग गरिरहेका छन्। खास राजनैतिक आचार संहिता उल्लङ्घन गरेर भनेर त निवेदन यहाँ त कुनै परेको छैन। त्यही पनि यसलाई सचेत गराउने हिसाबले चाहिँ हामीले चाहिँ राजनीतिक दललाई आज चाहिँ बैठक राखेका थियौँ। उहाँहरूले चाहिँ अहिले कमिटमेन्ट गर्नुभएको छ हामी हटाउँछौँ भनेर नहटाएको थियो। 3 बजेपछि हटाइदिएमा हामी सहमत छौँ त्यसमा चाहिँ भनेर अनि हामीले सुरक्षा निकायलाई निर्देशन दिइसकेका छौँ। हामी हटाइदिएमा हामी त्यसमा चाहिँ ओके। त्यो गाडी प्रयोग गर्न पाइँदैन। मेयर उपमेयर अध्यक्ष र उपाध्यक्षको लागि जम्मा एउटा सवारी साधन नेपाली नम्बरको प्रयोग गर्न पाउने भन्ने छ भने वडा अध्यक्ष र सदस्यहरूलाई चाहिँ सम्बन्धित वडाभित्रमा एउटा 2 पाइने सवारी साधनको मात्रै अनुमति। त्यो अनुमति चाहिँ हामीले 27 गतेसम्मलाई चाहिँ यो मुख्य निर्वाचन अधिकारी कार्यालयबाट दिने भन्ने छ। उहाँहरूलाई त्यो कुरो जानकारी गराइसकेका छौँ। जिल्लाका राजनैतिक दलहरू र उसका उम्मेदवारहरूले आफ्नो दलको चुनाव चिन्ह सहित उम्मेदवारको फोटो भएको फ्लेक्स ब्यानर र भारतीय नम्बरका सवारी साधनहरूको समेत प्रयोग गरिरहेको भए पनि जिल्ला निर्वाचन कार्यालय सर्लाही, मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतका कार्यालयहरू र निर्वाचन अधिकृतहरू मौन बसेका छन्। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 4 को दफा 12 को उपदफा ड र ढमा उम्मेदवारहरूको वा दलको चुनाव चिन्ह वा झण्डा अङ्कित लोगो, ब्यानर, डिजिटल बोर्ड, फ्लेक्स, ग्लोसाइन बोर्ड, टी सर्ट आदि प्रयोग गरेर प्रचार गर्न नपाउने स्पष्ट उल्लेख भए पनि जिल्लाका राजनैतिक दलहरूले त्यसलाई व्यवस्था गरेका छन्। सगरमाथा टेलिभिजनका लागि शंकर पहाडी, सर्लाही। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि यति बेला दलहरूले प्रचार प्रसारलाई तीव्र पारेका छन्। उम्मेदवारहरूले आफ्नो घोषणा पत्र लिएर घर दैलो कार्यक्रममा सहभागी भएका छन्। कतिपय उम्मेदवारले प्रचार प्रसार र घर दैलो कार्यक्रम गर्दा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले उम्मेदवारहरूलाई बाहिर गएर कुनै पनि चुनावी प्रचार प्रसार नगर्न चेतावनी दिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, उम्मेदवारबाट नै निर्वाचन आचार संहिता उल्लङ्घन हुनुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। अब अहिले भइराखेको अब निर्वाचन आयोगले गर्नुपर्ने कारबाहीहरू यिनीहरू त सबै कारबाहीको उसमा त आउनुपर्छ, नियममा त आउनुपर्छ, जो पनि आउनुपर्छ। नियममै नपारिदिने अब जो जान पर्ने हो त्यो चाहिँ नियममै नआइदिने, यही उल्लङ्घन मात्रै भइराखेको छ। यो वर्षको मात्रै चुनावको कुरो होइन, योभन्दा धेरै वर्ष अगाडिदेखिकै यो कुरोहरू यसरी कामहरू यसरी भइराखेको छ। निर्वाचन आयोगले पनि आफूले पाएको अधिकार अनुसार कारबाही गर्नुपर्ने हो हैन।
त्यस्तो आचार संहिता विपरीत दलहरूले पनि गर्नु नपर्यो, दलहरूले त गरि नै हाल्छ, अब तछाड मछाड गर्छ होइन। अहिले जुन यिनीहरूको दही र चिउरा मुठेर खाने जस्तो छ नि, जेमा पनि आफ्नै उनीहरूकै ढिपीले काम चलाउने अनि नियमअनुसार केही पनि नचलाउने भएकोले यस्तो भएको हो। चलेको यही छ, केही भन्न सक्दैन होइन तपाईँको। अब चलिरहेको छ, भनिरहेको छ, आरोप लगाइरहेको छ, प्रत्यारोप भइरहेको छ, उसको खण्डन गरेको छ, यही हो नेपालमा। कारवाही चाहिँ गर्दैन भन्ने मात्रै त हो नि सर। अब त्यसमा चाहिँ भने अनुसार काम गरेर कारवाही गरेर देखाउने जनताहरूलाई, सबै जनताहरूलाई भ्रम नपार्ने जे हो त्यो कुरा सही गरेर ल्यायो भने त सबै कुरा एकदम ठिक हुन्थ्यो, राम्रो पनि त हुन्थ्यो होला नि। तर त मुखै वचन मात्रै हो सर, गर्ने कसैले पनि होइन, केही पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस, एमाले र माओवादीलाई 25 वर्ष शासन गर्न दिए पनि मुलुकको हालत नसुध्रने बताउनु भएको छ। राप्रपाले झापाको मेचीनगरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष लिङदेनले मताधिकारको सही प्रयोग गरेर राजनीतिक नेतृत्व परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। नेताकै कारण देश बिग्रेको भन्दै अब मतदाताले उनीहरूलाई भोट नदिई पहिलाको गल्ती सच्याउनु पर्ने दिन आएको बताउनु भयो। उहाँले अहिलेसम्म शासन सत्ता कांग्रेस र कम्युनिस्टहरूले चलाएकै कारण मुलुकको दुर्गति भएको भन्दै आसन्न निर्वाचनमा ख्याल गरेर मात्र मत दिन आग्रह गर्नुभयो। मौका पाए पनि काम गर्दैनन् भन्ने कुरा मैले भन्नु पर्दैन, सबैलाई थाहा छ। त्यो कांग्रेस, एमाले, माओवादीका मतदातालाई पनि थाहा छ, मैले भन्नै पर्दैन, सबलाई थाहा छ। अध्यक्ष लिङदेनले एक पटक आफ्नो पार्टीलाई मत दिएका जनताको चित्त बुझ्ने काम राप्रपाले नगरे अर्को चुनावमा मतदाताले पार्टी बदल्नु पर्ने बताउनुभयो। मुलुकलाई थप असफल राष्ट्र बन्नबाट जोगाउनका लागि कांग्रेस, एमाले, माओवादी र मधेसवादीको विकल्प खोज्न जरुरी रहेको बताउनुभयो। उक्त विकल्प राप्रपा भएको जिकिर गर्दै अब पनि उही पार्टीहरूबाट देश बन्छ भनेर उक्त पार्टीहरूलाई मतदान गर्नु आफ्नो भावी सन्तति र देशको भविष्य समेत बिगाड्नु रहेको दाबी गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मानवाधिकार उल्लङ्घनकर्तालाई सरकारले प्रहरी महानिरीक्षक नियुक्त गरेको मानवाधिकार आयोगको आरोप, राज्य सत्ताको दुरुपयोग गरेको ठहर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 7 ठाउँमा बम भएको झुटो हल्ला फैलाइयो, शंकास्पद वस्तु भेटिएन, 1 घण्टापछि विमानस्थल सुचारू। र पाहुना टोली जिम्बाब्वे ए विरुद्धको तेस्रो तथा अन्तिम T20मा नेपालको जित, जिम्बाब्वे 8 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मिहिर ठाकुरले सरकारले मानव अधिकार उल्लङ्घनकर्ताका आरोपीलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको आरोप लगाउनु भएको छ। आज आयोगको कार्यालयमा आयोजित पत्रकार भेटघाटका क्रममा आयोगका सदस्य ठाकुरले नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई मानव अधिकार उल्लङ्घनकर्ताको आरोप रहेको बताउनुभयो। उहाँले मानव अधिकार उल्लङ्घनकर्तालाई प्रहरी महानिरीक्षक नियुक्त गरेर सरकारले राज्य सत्ताको दुरुपयोग गरेको बताउनुभयो। महानिरीक्षक सिंहको सम्बन्धमा आयोगले अनुसन्धान गरिरहेको पनि उहाँले उल्लेख गर्नुभयो। हैन, त्यो नियुक्ति भनेको राज्य शक्ति, अहिले राज्यको तहमा बस्ने प्रधानमन्त्री, गृहमन्त्री, सरकारले आइजिपी माथि जुन आरोप लागेको छ, मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा उनीमाथि आरोप लागेको छ, कुनै बेला कुबेर सिंह राणामाथि आरोप लागेको थियो 2065 सालमा। र यहाँहरूलाई पनि आग्रह के गर्न चाहन्छु भने यो पनि एक किसिमको राज्यको सत्ताको दुरुपयोग भयो। यो बेलामा चाहिँ टप लेभलका चाहिँ सेवा सुरक्षा निकायको प्रमुख बनाउँदाखेरि केही न केही हैन यो गम्भीर मानव अधिकारको प्रश्न पनि हो र यहाँहरू सबैले त्यसमा अरू थप इन्भेस्टिगेसन गर्न म आह्वान पनि गर्छु। उहाँले महानिरीक्षक सिंहको सम्बन्धमा थप अनुसन्धान गर्न पनि सरकारवाला सबैलाई आह्वान गर्नुभयो।
नेपाल प्रहरीको आइजिपी नियुक्ति प्रकरणको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश सुषमा लता माथेमाको इजलासमा आजको बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। आइजिपी नियुक्तिमा असहमति जनाउँदै एआइजी विश्वराज पोखरेलले सोमबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सरकारले आइजिपी नियुक्त गरेका धीरज प्रताप सिंह आफूभन्दा जुनियर भएको जिकिर गर्दै उहाँले निर्णय खारेज गर्न परमादेशको माग गर्नुभएको थियो। सो रिट इजलासमा पोखरेलका तर्फबाट मेघराज पोखरेल, सतीश कृष्ण खरेल, हरिहर दाहाल, महादेव यादव लगायतले बहस गरेका थिए भने सिंहको तर्फबाट महान्यायाधिवक्ता खम्म बहादुर खाँती सहित वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, भीमार्जुन आचार्य, टीकाराम भट्टराई लगायतले बहस गरेका थिए। बहसको क्रम अझै नसकिएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान पुनः सुचारू भएको छ। आज विमानस्थलको आन्तरिक टर्मिनल बिल्डिङतर्फ 7वटा बम रहेको सूचना आएपछि अवरुद्ध भएको आन्तरिक उडान सेवा पुनः सुचारू भएको हो। आज बिहान विदेशबाट एक अज्ञात व्यक्तिले फोन गरेर विमानस्थलको आन्तरिक टर्मिनल बिल्डिङतर्फ 7 ठाउँमा बम राखेको सूचना दिएपछि आन्तरिक उडान अवतरण सेवा करिब 1 घण्टासम्म अवरुद्ध भएको थियो। बम रहेको सूचना पाएपछि विमानस्थल प्रशासन र सुरक्षाकर्मीहरूले विमानस्थल क्षेत्रको चेक जाँच गरेका थिए, जसमा कुनै पनि शंकास्पद वस्तु नरहेको प्रमाणित भएको छ। सूचना फैलाउने व्यक्तिले भ्रामक सूचना दिएकाले प्रहरीले उक्त भ्रामक सूचना दिने व्यक्तिको बारेमा अनुसन्धान गरिरहेको जनाएको छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले कार्यालयको टेलिफोनमा 9:40 देखि 9:50 बीचमा 2 पटक फोन गरेर बम राखेको सूचना दिएकाले अनुसन्धान गरेको तर कुनै पनि शंकास्पद वस्तु फेला नपरेको बताउनुभयो। उहाँले कुनै शंकास्पद वस्तु नपाइएपछि पुनः उडान सेवा सुचारू गरिएको जानकारी दिनुभयो। उहाँले भ्रामक सूचना दिने व्यक्तिले नेपालीमा कुरा गरेको बताउनुभयो। प्रवक्ता सिटौलाले शंकास्पद वस्तु वा कसैको व्यवहारमा शंका लागे तत्काल सुरक्षा निकायलाई सम्पर्क गर्न पनि अनुरोध गर्नुभयो। नेपालमा अहिले प्री मनसुन सक्रिय रहेको छ। भारतको उत्तर प्रदेशदेखि पश्चिम बंगालको भूभागसम्म न्यून चापी प्रणाली उत्पन्न भएको र बंगालको खाडीबाट जलवायुयुक्त वायुको प्रभावले नेपालमा प्री मनसुन सक्रिय भएको हो। देशमा अझै 4 दिनसम्म वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी गण्डकी प्रदेशका पहाडी भूभाग र प्रदेश नम्बर 1 मा प्री मनसुनको बढी प्रभाव हुने महाशाखाले जनाएको छ। र विशेष गरी यो गण्डकी प्रदेशदेखि प्रदेश 1 को पहाडी भूभागहरूमा चाहिँ प्री मनसुन गतिविधि अझै सक्रिय अवस्था रहने देखिन्छ। प्री मनसुन गतिविधि सक्रिय अवस्थामा रहेको छ। त्यो हुनाले विशेष गरी पहाडी भूभागहरूमा मेघगर्जन चट्याङ सहित वर्षा हुने सम्भावना चाहिँ रहिरहन्छ। त्यति बेला चट्याङ पर्ने हुनाले मानिसहरूले सकभर चट्याङ परेको अवस्थामा घरबाट बाहिर ननिस्किने, गाडीमा हुनुहुन्छ भने गाडीभित्रै बसिरहने सुरक्षित रहन्छ। प्री मनसुन सकिने बेला देशका पहाडी भूभागमा मेघगर्जन र चट्याङ पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तो समयमा सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ जात्रा सुरु भएको छ। रातो मच्छिन्द्रनाथको रथ आज ललितपुरको पुलचोकबाट तान्न सुरु गरी गावाहालतर्फ लग्दै रथ जात्रा अघि बढाइन्छ। करिब 1600 वर्ष अघि सुरु भएको रातो मच्छिन्द्रनाथको रथ जात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म महिनासम्म मनाउने प्रचलन छ। मेनुका लम्सालको रिपोर्ट। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ जात्रा बुधबारबाट सुरु भएको छ। करिब 1600 वर्ष अघि सुरु भएको रातो मच्छिन्द्रनाथको रथ यात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाउने चलन रहेको छ। सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथ करिब 12 वर्ष पानी नपरेको समयमा मच्छिन्द्रनाथले पानी पारेर अन्न उब्जाउ गरिदिएकाले वर्षा र सहकालका देवता भनी हजार
हजारौं वर्षदेखि पुज्दै आएको मच्छिन्द्रनाथ पुजारी बताउँछन्। सकालको देउटा भन्छ नि हैन। अब हाम्रो यहाँ 12 वर्षसम्म पानी नपर्दाखेरि हैन, यहाँ एकदम दुर्भिक्ष हुँदाखेरि यो मच्छिन्द्रनाथ ल्याएरै हामी कहाँ चाहिँ पानी परेको, अन्न उब्जाउ भएको भन्ने किंवदन्तीहरू पनि छ, कथनहरू छ हैन। त्यसकारण चाहिँ अब यो हामीले चाहिँ जति पनि बालीनाली लगाउँछौँ नि त्यसको चाहिँ बालीनाली सबै सफा दिने, राम्रो बनाइदिने उहाँले नै हो। त्यही भएर हामीहरूले चाहिँ मच्छिन्द्रनाथलाई पूजा नगरिकन खाँदैनौँ के। धेरै जसो मानिसहरूले चाहिँ आफ्नो जग्गा जमिनमा उत्पादन भएको सामानहरू यहीँ चढाउन ल्याउँछ। धान, चामल, गहुँ, केराउ हैन, सबै फलफुल सबै यहाँ चढाउन ल्याउँछ। उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा मनाउने प्रचलन रहेको रातो मच्छिन्द्रनाथको रथ जात्रा उपत्यकाको विभिन्न ठाउँहरू पुल्चोक, गावहाल, सुन्धारा, लगनखेल हुँदै जावलाखेल घुमाइन्छ। रातो मच्छिन्द्रनाथको रथलाई पुल्चोक हुँदै गावहालबाट सुन्धारा लगी जात्रा मनाइन्छ। त्यसको एक दिनपछि लगनखेल पुर्याइन्छ र रातको समयमा रथ अगाडि महाबली पूजा गरिन्छ। भोलिपल्ट रथ तानेर नरिवल खसाल्ने ठाउँ थती टोलतर्फ चलाउनु अघि रथलाई लगनखेल स्थित खरिबोटको 2 पटक परिक्रमा गराइन्छ। यस्तै जावलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ र साइत नजुरेसम्म रथलाई त्यसै ठाउँमा राखेसँगै भोटो देखाई मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि रथ जात्रा समापन हुन्छ। मच्छिन्द्रनाथलाई फेरि 2 चक्कर त्यहाँ लगनखेलमा लगाएर नरुवल खसाल्ने ठाउँमा ल्याउँछ। अनि त्यहाँ ल्याइसकेपछि नरुवल खसाल्छ। अनि त्यहाँ त्यसको चाहिँ भोलिपल्ट आइमाईहरूले तानेर इटी टोलसम्म ल्याउँछ त्यहाँ चौबटामा। त्यहाँ पुगिसकेपछि अनि ज्योतिषहरूले चाहिँ साइट हेर्छ। त्यहाँ लगनखेलबाट जावलखेल कहिले तान्ने भन्ने चाहिँ साइट हेरिन्छ। अनि जुन दिन साइट जोडिन्छ त्यो दिनदेखि अनि फेरि लगनखेलबाट जावलखेल तानिन्छ। अनि जावलखेलको त्यो फोटो देखाउने ठाउँमा पुगिसकेपछि त्यसको 4 दिन पछाडि फोटो जात्रा हुन्छ। अनि फोटो जात्रा सकिसकेपछि मच्छिन्द्रनाथलाई रथबाट निकाली खटमा राखेर बुङमती लग्छ अनि जात्रा सम्पन्न हुन्छ। यस्तै मच्छिन्द्रनाथको पूजा गरे देशैभरि सुख शान्ति र आनन्द प्राप्ति हुने धार्मिक आस्थाका साथ पूजाआजा गर्ने गरेको भक्तजनहरू बताउँछन्। सहर र पानीको कमी नहुने साथै सुख भोग गर्न पाउने उनीहरू बताउँछन्। कोही मान्छे पशुपतिनाथ जानुहुन्छ, कोही रातो मच्छिन्द्रनाथ, हरेक मठ मन्दिर जाने त्यही आफ्नो आस्था हुने जान्छ भने धर्म मान्ने आफ्नो सब केही नहोस्, अब देशभरले के शान्ति होस् भनेर गर्ने हो। हामीले सुख शान्ति भनौँ न, सब सहकालको रोग व्याधि सब चाहिँ नाश भएर जाने। यस्तो यो वर्षको एकचोटि जाने यो रातो मच्छिन्द्रनाथ हामी करुणामय पनि भन्छौँ, लोकेश्वर पनि भन्छ है। रातो मच्छिन्द्रनाथ वर्ष दिनमा हरेक वर्षमा उहाँको चाहिँ रथमा चाहिँ रथ यात्रा भनौँ न, रथ यात्रा हुन्छ। सबले चाहिँ उहाँ आएर दर्शन आनन्द आफ्नो आफ्नो मनमा सबै देउता छनि छ। ईश्वरलाई पुकार गरेपछि, मान सम्मान गरेपछि केही फल पाउँछ कि भन्ने आशाले पूजा गर्न आइरहेको। विश्व महामारीको रूप लिएको कोभिड-19 का कारण 2 वर्ष थलिएको रातो मच्छिन्द्रको रथ जात्रा कोरोनाकाल केही मत्थर भएसँगै यस वर्ष भने हर्षोल्लासका साथ मनाउन थालिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रुसले युक्रेनको 2वटा पूर्वी क्षेत्र हडप्ने योजना बनाइरहेको अमेरिकी दाबी। झुटो जनमत संग्रह आफूहरूलाई मान्ने नहुने माइकल कार्पेन्टरको भनाई। र पाहुना टोली जिम्बाब्वे ए विरुद्धको तेस्रो तथा अन्तिम टी20मा नेपालको जित। जिम्बाब्वे 8 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको 2वटा पूर्वी क्षेत्र हडप्ने योजना बनाइरहेको अमेरिकाले दाबी गरेको छ।
युरोपमा सुरक्षा र सहयोग संगठनका लागि अमेरिकी राजदूत माइकल कार्पेन्टरले रुसले दोनेत्स्क जनगणतन्त्र र लुगान्स्क जनगणतन्त्रलाई आफैमा मर्ज गर्ने प्रयास गरिरहेको बताएका हुन्। साथै रुसले यसबारे मे 15 मा जनमत संग्रह गर्ने योजना पनि बनाएको अमेरिकी दाबी छ। माइकलका अनुसार रुसले युक्रेनको तेस्रो क्षेत्र खेर्सनका लागि पनि यस्तै योजना बनाएको अमेरिकी आशंका रहेको छ। रुसले हालैका दिनहरूमा खेर्सनमा आफ्नो पकड बलियो बनाएको र त्यहाँका मानिसहरूलाई रुबल मुद्रा अपनाउन बाध्य पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2014 मा रुसले युक्रेनको क्रिमिया प्रायद्वीपलाई आफूमा मिलाउने घोषणा गरेको थियो, तर वरपरका रुसी भाषा बोल्ने क्षेत्रमा भने त्यसो गरेको थिएन। माइकलले यस्तो जनमत संग्रह र झुटो कुरालाई अमेरिकाले वैध नमान्ने बताएका छन्। अब पालो खेल समाचारको। आसिफ शेखको उत्कृष्ट ब्याटिङमा नेपालले पाहुना टोली जिम्बाब्वे ए विरुद्धको तेस्रो तथा अन्तिम T20मा जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज नेपालले जिम्बाब्वेलाई 8 विकेटले हराएको हो। यो जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला लिएको छ। पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो T20 भने वर्षाले रद्द भएको थियो। नेपालको यो जितसँगै 3 खेलको सिरिज 1-1 को बराबरीमा सकिएको छ। जिम्बाब्वेले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गरेको थियो। नेपालको जितमा आसिफ शेखले अभिजित रहँदै 87 रनको अर्धशतकीय इनिङ्स खेले। त्यस्तै कुशल फुर्तेलले 34 रन जोड्दा बसेर अहमेदले 10 रन जोडे। जिम्बाब्वेका लुक जोग्वे र ब्रान्डन माभुताले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 7 विकेट गुमाएर 136 रन बनाएको थियो। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक 1 दिवसीय सिरिजको तयारीमा नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। अब नेपालले पाहुना टोलीसँग 3 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चुनावी तालमेल गर्ने केन्द्रीय निर्णयलाई तल्लो तहका नेताले लत्याए। 1/3 पालिकाहरूमा पनि चुनावी तालमेल सफल भएन। देशभर निर्वाचन आचार संहिता उल्लङ्घनको क्रम बढ्दो। आचार संहिताका सबै बुँदा पालना नगरे उम्मेद्वारलाई कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी। मानव अधिकार उल्लङ्घनकर्तालाई सरकारले प्रहरी महानिरीक्षक नियुक्त गरेको मानव अधिकार आयोगको आरोप। राज्य सत्ताको दुरुपयोग गरेको ठहर। रुसले युक्रेनको 2वटा पूर्वी क्षेत्र हडप्ने योजना बनाइरहेको अमेरिकी दाबी। झुटो जनमत संग्रह आफूहरूलाई मान्य नहुने माइकल कार्पेन्टरको भनाई। र पाहुना टोली जिम्बाब्वे ए विरुद्धको तेस्रो तथा अन्तिम T20मा नेपालको जित। जिम्बाब्वे 8 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।